यो भिडियो चाहिँ म युनिभर्सिटी नेपालका युनिभर्सिटीहरूको लागि भनेर चाहिँ म गराउन गइरहेको छु कि स्टुडेन्टहरू देशबाट बाहिरिए भनेर चिन्ता लिँदै गरिरहेको कन्टेक्स्ट छ भने एटलिस्ट युनिभर्सिटी नेपालको युनिभर्सिटीहरूले यो सोच्नु पऱ्यो नि, समयमा परीक्षा लेखिदिनु पऱ्यो, समयमा रिजल्ट निकालिदिनु पऱ्यो। अनि अब 3 वर्ष 4 वर्षको कोर्सहरू छन् त्यसलाई सक्दाखेरि 6 वर्ष 6.5 वर्ष इभन 7 वर्ष लाग्दैन। कुनै ब्याक पेपर छ भने उसले दिनु पऱ्यो भने एउटा ब्याक पेपर दिनको लागि रिजल्ट आउने 1 वर्ष 12 महिना 13 महिना 14 महिना भन्दा धेरै लगाइदिएर उसको 1 वर्ष 1.5 वर्ष उसलाई कति अनप्रोडक्टिभ गराइदिइरहेको छ, त्यसलाई त सुधार गरिदिनु पऱ्यो। स्टुडेन्टले यहाँ आफ्नो भविष्य नै देखाएको छैन, यो सकाएर पनि बेरोजगारै हुनु छ भने किन बेरोजगार बन्नले बसिरहनु भनेको। युनिभर्सिटी हो नि देशको लागि आवश्यक पर्ने दक्ष जनशक्ति उत्पादन गर्ने ठाउँ, देशको लागि दक्ष जनशक्ति उत्पादन गरेको जस्तो फिल हुन्छ त। सकाएर भएपछि मास्टरी सकेर भएपछि अब मैले के गरौँ भन्नुपर्ने गराएर छोडिरहेको छ युनिभर्सिटी, नेपालको युनिभर्सिटी सुध्रिनु पऱ्यो नि। हाम्रो चाहिँ के, हामी चाहिँ जस्ट जन्मिनु मात्रै छ हाम्रो काम? हामीले पनि त के काम देशको लागि अथवा आफ्नो लागि पनि भयो भने हामी के त गर्नुलाई हाम्रो पनि इन्टेन्सन छ नि। यतिसम्मको बेरोजगार, यतिसम्मको समाजले पनि नगर्ने टाइपको गराएर छोडिदिने नै छ भने हामीले पढ्न किन आवश्यक? सोसाइटीले हामीलाई किन एक्सेप्ट गरिरहेको हुँदैन? जबकि हामीसँग सर्टिफिकेट छ, होला एक्सपिरियन्स नहोला, एक्सपिरियन्स दिनलाई युनिभर्सिटीले त्यो किसिमको कदम किन नचालिदिएको त? जस्ट एनओसी बन्द, एनओसी खुल्ला, के फरक पर्छ त्यसले? त्यो करिकुलम नै त्यस्तो काम लाग्ने खाले, जुन रियल लाइफसँग एक्सपिरियन्समा जाँदाखेरि जुझ्न सक्ने खाले छँदै छैन भने इभन हामीले मास्टरकै मास्टर नै सकेर बसौँ न, के फरक पर्छ त्यसले? कुनै विचारधारामा बगेर हिँड्नपर्ने गराएर छोडिदिने होइन। हाम्रो पनि त हाम्रो पनि एउटा नलेज एउटा लेभलको हाम्रो पनि छ हो, हामीसँग रोजगारी हुने अवस्था नभएको कन्टेक्स्ट रहला के, अनि हामीसँग चाहिँ रोजगार नभयो भन्दैमा अनि सोसाइटीले पनि गोल्ड डिगर भएको प्रुफ गरेर बस्ने त होइन नि त। किन पहिल्यै हामी प्लस टू 10 क्लास समय सकेर बस्दै गर्दाखेरि हाम्रो चाहनाभन्दा विपरीत गएर तैँले यो सब्जेक्ट लिनुपर्छ, तँ यो फिल्डमा जानुपर्छ, तेरो यति पर्सेन्ट आएछ, तेरो यति जिपी आएछ भने हामी हाम्रो सोचाइमा नै ब्लक गर्ने लगाउने पनि सोसाइटीले। अहिले हामी पढाएर सकाउँदै गर्दाखेरि पनि हामीमाथि नै के भन्छ अयोग्य भावना देखाएर बसिरहने, अनि हामी चाहिँ के को लागि लागेको त? हामीले त्यत्रो समय के को लागि खर्च्यौँ? ब्याचलर सक्यो, मास्टर पढिरहेको छ, मास्टर सकिन्छ, हामी के को लागि लागेको छौँ? हामी यही करिकुलममा रहने भने हामी पढाउनलाई ब्याचलर सकेकोले प्लस टू न 10 क्लाससम्मलाई पढाउन हामी सक्छौँ नसक्ने होइन, तर पढाउँदै गर्दाखेरि उनीहरूको पनि के छ? उनीहरूले उनीहरू हामी जस्तै बन्नलाई उनीहरूलाई पढाउनलाई आवश्यक हामीले नठाने त नसक्ने भएन नि त, सकिन्छ। इभन हामीसँग नयाँ डाटाहरू पनि रहला, हामी त्यो पनि भन्न सकिन्छ, तर त्यसले रियल लाइफमा गर्ने इफेक्टलाई चाहिँ हामी त्यसलाई दर्शाउन सकिरहेको हुँदैन। जस्ट हामी चाहिँ आफू रोजगार प्राप्तिको लागि भनेर स्टुडेन्टलाई पढाएर बसिरहेको छौँ, ती आउँदै गरेको जेनेरेसन तिनीहरूको भविष्यमाथि खेलबाड गरेको हुँदैन, उनीहरूले पछि ब्लेम लगाउँदैन। ब्लेमबाट बस्नलाई नपढाएको भन्नेको अर्थ चाहिँ होइन, उनीहरूको पनि त ख्याल गरिदिनु पऱ्यो नि, पढेर होइन दिगो विकास भनेर, दिगो विकास जस्तै आफूभन्दा पछाडि आउने आफूभन्दा पछिल्लो जेनेरेसनहरू छन् भने उनीहरूले पनि एउटा महसुस गर्न सकौँ कि हाम्रो लागि यस्तो बनेर बसे बनाएर राखिदिएको थियो कि जस कारण हामी चाहिँ त्यही त्यसैलाई आधार मानेर अघि जान सकिरहेछ भने। जस्ट यो भद्रगोल गराउने जिम्मा पुरै राजनीतिज्ञले लिनुपर्छ कि उनीहरूले चाहिँ आफूले उनीहरूले समयमा नपढेर आफूलाई चाहिँ जागर हराएर उनीहरू राजनीति गरेर बस्यो भन्नेमा हामी पढिसकेका छौँ, उनीहरूको भाषण सुन्नलाई हामीलाई बिल्कुल पनि मन छैन, अयोग्य भाषण हामीले सुनिन्छ, त्यही नसुनेको कारण चाहिँ हामीलाई चाहिँ कतै जानलाई पनि लायक नगराइदिने। अनि हामीले लिएको छैन सर्टिफिकेट, हामीसँग छ सर्टिफिकेट, बकाया सर्टिफिकेट छ, कि युनिभर्सिटीमा बसेर पुरै परीक्षा दिएको, रिजल्टमा पनि पास भएको, हामी के को लागि लाग्यो? युनिभर्सिटीले समय परीक्षा लिने, समयमा रिजल्ट निकालिदिने, काम नभएको पनि समयमा त निकालिदिएको, हाम्रो समय बचत हुन्छ बरु, कहीँ जानै परे पनि